प्रश्न नम्बर एक नेपालको पहिलो पर्यटक भनेर कसलाई चिनिन्छ यसको सही उत्तर हो सम्राट अशोक प्रश्न नम्बर दुई नेपालमा सर्वप्रथम एसएलसीमा बोर्डफास्ट हुने महिला को हुन् यसको सही उत्तर रहेको छ लुना भट्ट प्रश्न नम्बर तिन लिच्छपिकालमा भैँसीमा लगाइने करलाई के भनिन्थ्यो यसको सही उत्तर हो मल्ल कर प्रश्न नम्बर चार लिच्छपीकालमा लसुनमा लगाइने करलाई के भनिन्थ्यो यसको सही उत्तर रहेको छ लसुनी प्रश्न नम्बर पाँच स्वार्क सचिवालयले मासिक रूपमा निकाल्ने पत्रिकालाई के भनिन्छ यसको सही उत्तर रहेको छ स्पेक्ट्रम प्रश्न नम्बर छ स्वार्कको पहिलो महासचिव को, को, को हुन् यसको सही उत्तर रहेको छ अबुल अहसन प्रश्न नम्बर सात प्रशान्त महासागरको आकार कस्तो छ यसको सही उत्तर रहेको छ त्रिभुज आकार प्रश्न नम्बर आठ हिन्द महासागरको गहिरो भागलाई के भनिन्छ यसको सही उत्तर रहेको छ जाबा ट्राइन्स प्रश्न नम्बर नौ महासागरको गहिरै नाप्ने यन्त्रलाई के भनिन्छ यसको सही उत्तर रहेको छ फेदोमिटर प्रश्न नम्बर आन्ध्र महासागरको क्षेत्रफल कति रहेको छ यसको सही उत्तर रहेको छ आठ करोड चौबिस लाख वर्ग किलोमिटर प्रश्न नम्बर एघार नेपालको संविधान कहिले जारी भयो यसको सही उत्तर रहेको छ विक्रमसम्म दुई हजार बहत्तर असोज तिन गते प्रश्न नम्बर बाह्र नेपालको संविधानको भाग दुई केसँग सम्बन्धित छ यसको सही उत्तर रहेको छ नागरिकता प्रश्न नम्बर तेह्र भूगोलका पिता भनेर कसलाई चिनिन्छ यसको सही उत्तर रहेको छ इरेटस्थनिज प्रश्न नम्बर चौध नेपालको झण्डा विश्वको कति पुरानो झण्डा हो यसको सही उत्तर रहेको छ चा चौथो प्रश्न नम्बर विश्वको सबैभन्दा पुरानो झण्डा कुन देशको हो यसको सही उत्तर रहेको छ डेनमार्क प्रश्न नम्बर सोह्र नेपालको भारतसँग जोडिएको सिमाना कति छ यसको सही उत्तर रहेको छ सोह्र सय नब्बे किलोमिटर प्रश्न नम्बर सत्र नेपालको गणतन्त्रको प्रथम प्रधानमन्त्री को हुन् यसको सही उत्तर रहेको छ गिरिजा प्रसाद कोइराला प्रश्न नम्बर अठार नेपालको गणतन्त्रको प्रथम निर्वाचित प्रधानमन्त्री को हुन् यसको सही उत्तर रहेको छ पुष्पकमल दाहाल प्रश्न नम्बर उन्नाइस धनकुटे महाराज भनेर कसलाई चिनिन्छ प्रश्न नम्बर बीस चिठीमा टिकट टाँच्ने चलन कसले चलाएका हुन्

प्रश्न नम्बर तेइस पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा ढल्केको छ यसको सही उत्तर रहेको छैसठी पोइन्ट पाँच डिग्री प्रश्न नम्बर चौबिस पृथ्वीले सूर्यको परिक्रमा गर्ने गति कति छ यसको सही उत्तर रहेको छ तीस किलोमिटर प्रति सेकेन्ड प्रश्न नम्बर पच्चिस खग्रास सूर्य ग्रहण बढीमा कति समय लाग्छ यसको सही उत्तर रहेको छ मिनेट प्रश्न नम्बर प्रश्नस कुन महासागरलाई चारैतिरबाट कुमेरु महासागरले घेरेको छ यसको सही उत्तर रहेको छ सहीार्टिका प्रश्न नम्बर सत्ताइस अन्तरिक्षमा प्रवेश गर्ने पहिलो मुलुक कुन हो यसको सही उत्तर रहेको छ रुस प्रश्न नम्बर अठाइस भूकम्पमा राजा को हुन् यसको सही उत्तर रहेको छ अभय मल्ल प्रश्न नम्बर उन्तिस कवि शिरोमणि भनेर कसलाई चिनिन्छ यसको सही उत्तर रहेको छ लेखनाथ पौड्याल प्रश्नपटक एटिएम प्रयोगमा ल्याउने नेपाली बैङ्क कुन हो उत्तर हिमालयन बैङ्क प्रश्न नम्बर एकतिस फुङफुङ्गे फुंग झरना कुन जिल्लामा पर्दछ यसको सही उत्तर रहेको छ ताप्लेजुङ प्रश्न नम्बर बत्तीस नेपालमा सर्वप्रथम जनगणना लिने संस्था कुन हो यसको सही उत्तर रहेको छ सेन्सस नम्बर तेत्तिस एसिया महादेशमा जम्मा कतिवटा यसको सही उत्तर रहेको छ बाह्रवटा प्रश्न नम्बर चौतिस दक्षिण अमेरिका महादेशमा जम्मा कतिवटा भूपरिवेष्टित देश छन् यसको सही उत्तर रहेको छ दुईवटा प्रश्न नम्बर 35 नेपाल पिक भनेर कुन हिमाललाई चिनिन्छ यसको सही उत्तर रहेको छ कञ्चनजङ्गा प्रश्न नम्बर 36 नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् जङ्गबहादुरस बिहानको तारा भनेर कुन ग्रहलाई चिनिन्छ गोपाल वंशका पहिलो राजा को हुन् यसको सही उत्तर रहेको छ भुक्तमान प्रश्न नम्बर प्रश्निस थारू सङ्ग्रहालय कुन ठाउँमा रहेको छ यसको सही उत्तर रहेको छ ठाकुरद्वार बर्दिया प्रश्न नम्बर चालिस नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएको पहिलो राष्ट्र कुन हो उत्तर भारत नम्बर एकचालिस संयुक्त राष्ट्रसङमा भिटोको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो उत्तर बयालिस युएनओको अवधारणाकार को हुन् यसको सही उत्तर रहेको छ फ्रेङ्कलिन रोचबेल्ट प्रश्न नम्बर त्रिचालिस खुर्सानी कुन तत्त्वको कारणले पिरो हुन्छ यसको सही उत्तर रहेको छ क्याप्साइसिन प्रश्न नम्बर चौवालिस राष्ट्रपिता भनेर कसलाई चिनिन्छ यसको सही उत्तर रहेको छ त्रिभुवन प्रश्न नम्बर पैंतालिस विश्वमा सबैभन्दा अग्लो भवन कुन हो यसको सही उत्तर रहेको छ बुर्जलिफायालिस विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर कुन हो यसको सही उत्तर रहेको छ तिब्बत लासा प्रश्न नम्बर सडचालिस विश्वको सबैभन्दा सानो सङ्ग्रहालय कुन हो यसको सही उत्तर रहेको छ भिजिटिङ कार्ड प्रश्न अडचालिस समुद्री आधिको बेग कति हुन्छ यसको सही उत्तर रहेको छ एक सय किलोमिटर प्रति घण्टा प्रश्न नम्बर उना पचास नेपालमा ज्वालामुखीको चिन्ह कहाँ छ यसको सही उत्तर रहेको छ दैलेखको दुल्लुमा प्रश्न नम्बर पचास विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो यसको सही उत्तर रहेको छ इन्डोनेसिया